नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाईँ हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौँ। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौँ। सूचना अधिकार आन्दोलनमा होस्टेमा हैसे गर्दै हामीले सुरु गरेको कार्यक्रम सूचनाको हकले 21औं अङ्क पूरा गरेको छ। नागरिकलाई आफ्नो थाहा पाउने अधिकार बारे सुसूचित गराउने सन्दर्भमा यो हाम्रो प्रसारण यात्रा निकै सुखद रह्यो। सूचना माग्ने र सूचना दिने सन्दर्भमा पटक पटक ताकेता गर्दा समेत कानमा तेल हालेर बस्ने सार्वजनिक निकायका अधिकारीहरू अहिले शोधी खोजी गर्दै सूचना प्रवाह गर्न अग्रसर हुन थालेका छन्। यो राम्रो सफलता हो। यसले समाजलाई सचेत र सार्वजनिक निकायलाई नागरिकप्रति पूर्ण जवाबदेही बनाइरहेको छ भन्ने स्पष्ट हुन्छ। नागरिकलाई आफ्नो सूचना अधिकारका विषयमा सचेत पार्ने र सार्वजनिक निकायलाई सूचना मैत्री बनाएर सुशासनको अभ्यासमा उतार्ने अभियानमा प्रतिबद्ध कार्यक्रम सूचनाको हक प्रसारणको 20 श्रृङ्खला पूरा गर्दा सूचना अधिकार अभियानले थुप्रै सफल अध्याय कोरेको छ। हामीले कार्यक्रम प्रसारण गरिरहँदा कम्पनी रजिस्ट्रारको कार्यालयले सूचना माग्न जाने नागरिकमाथि दुर्व्यवहार गर्यो भनेर निराशा व्यक्त गरेका थियौँ। तर अहिले सोही कार्यालयले मागे अनुसारको सूचना लिन आउनु भन्दै आफै सूचना पारदर्शी गर्ने अग्रसरता देखाएको छ। सूचना माग्दा सूचना मागकर्ता स्थानीय मैफुजुर कबडियालाई धम्की दिने बाँकेको रानीतलाउ खुद्रा तरकारी बजार सञ्चालक समितिले सुशासन र पारदर्शिताका लागि अग्रसर हुँदै यही साता सार्वजनिक सुनवाई गरेको छ। पर्सामा जिल्ला कृषि विकास कार्यालयका प्रमुख दिनेश प्रसाद यादवले कार्यालय सम्बन्धी सूचना माग्न जाने स्थानीय विद्यार्थी लक्ष्मण प्रसाद श्रापलाई प्रहरी हिरासतमा पुर्याएको तीतो सन्दर्भ सामग्री प्रसारण गर्दा निराश भएका सूचना अधिकार अभियन्ताहरू अहिले जिल्ला कृषि विकास कार्यालयले स्वतः सार्वजनिक गर्ने सूचनाहरू सार्वजनिक गर्न थालेको समाचारबाट उत्साहित छन्। हामीले विगतमा अलिअलि हामीले काम गरेका थियौँ। पश्चिम नेपालमा हामीले काम गर्दाखेरि परासीमा हामीले अलिकति काम हामीले गरेका थियौँ। गैंडाकोटमा अलिकति हामीले काम गरेका थियौँ। त्यसरी नै यो तौली हवामा हामीले काम गरेका थियौँ। नेपालगञ्जमा हामीले काम गऱ्यौँ हैन। धनगढीमा अलिकति काम गरेका थियौँ। डडेलधुरामा काम गरेका थियौँ। यी ठाउँहरूमा क्रमशः प्रगति त भएकै छ। यीभन्दा नयाँ ठाउँहरूमा पनि के छ भने अहिले चाहिँ जहाँनिर हामी त्यति भित्रसम्म पस्न पाएका थिएनौँ, सामान्य प्रवेश मात्रै थियो हामीहरूको, त्यहाँ पनि एउटा नयाँ समूह नयाँ समुदाय चाहिँ के छ भने सूचना माग्नका लागि उत्प्रेरित भएको मैले पाएको छु। सूचना अधिकार प्रयोग गर्दै यो बीचमा हामीले धेरै सार्वजनिक निकायका आर्थिक तथा प्रशासनिक गतिविधिमाथि निगरानी गर्यौं। सार्वजनिक खरिद ऐनमा भएको त्रुटिले निम्त्याइरहेको नीतिगत अनियमितता र वस्तु तथा सेवा खरिदमा भइरहेको मन परीको खुलासा गर्यौं। यसैको प्रभाव अहिले सम्बद्ध निकायमा उक्त ऐन संशोधनका लागि दबाव परेको छ। सभासद हुने बित्तिकै सबै कुरा जानकारी हुन्छ भन्ने पनि थिएन। मैले थाहा पाएँ सिंहदरबारभित्रका विभिन्न मन्त्रालयमा एउटा पाइलट पेनको 66 रुपियाँ, कहीँ 123 रुपियाँसम्म किनेको सूचना प्राप्त भयो। एउटा पार्कर पेनको 6500 रुपियाँ तिरेको सम्म हामीले जानकारी पायौँ। वास्तवमा नेपाली जनतालाई सुशिक्षित हुने अधिकार थिएन भने यी सबै जानकारी हामीले आउँदैन थियो। मुलुकको सबभन्दा राज्यको शक्ति केन्द्र प्रधानमन्त्री बस्ने ठाउँ, मुलुकका कार्यालय प्रमुखहरू बस्ने ठाउँ, सारा देश सञ्चालन गर्ने ठाउँमै यस्ता दुर्गतिहरू हुन्छन् भने जनताले राहतहरू कसरी पाउलान् भन्ने यसले गर्दा नीति निर्माण कुरामा हामीले कहाँ सजग हुनुपर्दो रहेछ, के गर्नुपर्दछ भन्ने जानकारी भएको छ। संसद सचिवालयकै कुराहरू आएका छन्, प्रधानमन्त्री कार्यालयका कुरा आएका छन्, गृह मन्त्रालयका कुरा आएका छन्। यी यावत विषयमा हामीले छलफल गरेर नीति निर्माण गर्ने बेलामा यसलाई पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने अनुभूति हामीलाई भएको छ। हामीले सूचनाको हकको 10औं अङ्कमा सिंहदरबार भित्रका अधिकांश मन्त्रालयमा सूचना अधिकारी तोकिएका छैनन् र ती मन्त्रालयको आधिकारिक वेबसाइटमा पनि स्वतः सार्वजनिक गर्नुपर्ने सूचना राखिएको छैन भन्ने सन्दर्भ सामग्री प्रसारण गर्यौं। त्यसैको प्रभाव अहिले सूचना अधिकारी तोक्न तथा सूचना मैत्री बन्न राष्ट्रिय सूचना आयोगले पनि ताकेता गरिरहेको छ र सिंहदरबारका सबै मन्त्रालयले सूचना अधिकारी
तोकेका छन्। आधा भन्दा बढीले सूचना अधिकारी सम्बन्धी विवरण आफ्नो आधिकारिक वेबसाइटमा राखेका छन्। सूचनाको हक सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार धेरै मन्त्रालय तथा अरू विभाग र प्रतिष्ठानले अग्रसर भएर सूचना सार्वजनिक गर्न पनि थालेका छन्। संविधान र कानुनले आम नागरिकलाई सार्वजनिक निकायमा रहेका सूचना जान्ने र पाउने अधिकार दिए तापनि केही सञ्चारकर्मी मित्रहरूले, अभियन्ताहरूले र विशेष गरी यस्तै सूचनाका हक सम्बन्धी टेलिभिजन, रेडियोका कार्यक्रम, पत्रपत्रिका कार्यक्रमको आधारमा केही हदसम्म नागरिक अधिकारहरू प्रचलनमा आएको अनुभूत गरिएको छ र अहिले चाहिँ आयोगले गरिरहेको क्रियाकलाप र खास गरी यो टेलिभिजनबाट सञ्चालन भइरहेको सूचनाको हक सम्बन्धी कार्यक्रम, यसको आधारमा सरकारी निकायहरू विशेष गरी नेपाल सरकारका 27वटा मन्त्रालयले यो चालु आर्थिक वर्ष 71-72 को पहिलो त्रैमासिक र दोस्रो त्रैमासिकमा गरेको कामको विवरण पुरा टु डिस्क्लोजर गरेका छन्। सूचनाको हक नागरिकको मौलिक हक हो। त्यही हकको निर्बाध प्रयोगका लागि हामी प्रतिबद्ध छौँ। त्यसैको प्रभाव आफ्नो मौलिक हकबाट वञ्चित थुप्रै सर्वसाधारण सूचना अधिकार प्रयोगका सन्दर्भमा परामर्शका लागि हाम्रो नियमित सम्पर्कमा आइरहेका छन्। वृद्ध भत्ता नपाएको भएर मैले यस्तो दुःख पाएँ। अनि जहाँ गए पनि जस पाइनँ कि त्यही भएर मेरो श्रीमान खर्च धेरै भयो। मैले मेरो दिदीको तर्फबाट आएको उहाँ दिदीले चाहिँ यहाँ जाउँ हेर्नु पाउनुहुन्छ, त्यस्तो गर्नुहुन्न, हरेस नखानु भन्नुभयो। अन्त मलाई राम्रो लाग्यो, खुसी लाग्यो, पाउँछु मैले केही गर्न सक्छु कि भन्ने चाहिँ आँट आयो। सूचना माग्दा त्यसले सुशासन कायम हुन्छ र आफूहरू न्यायको नजिक पुग्छौँ भन्ने नागरिकहरूले बुझ्न थालेका छन्। आफू नजिकको सार्वजनिक निकायको आर्थिक गतिविधिमाथि निगरानी गर्नेको संख्या पनि बढेको छ। नगरपालिका भएपछि अनि के भन्दाखेरि त्यहाँ चाहिँ विभिन्न सामग्रीहरू नगरपालिकाको कार्यालय प्रयोजनको लागि सामग्रीहरू चाहिँ किनियो होइन। त्यहाँ नगरपालिकामा गइरहँदाखेरि त्यो थाहा भयो। अनि चाहिँ अब कसरी किनियो अथवा चाहिँ कुनै टेन्डरबाट अथवा कोटेसनबाट किनियो, कोटेसन लिइकन किनियो हो कि कसरी किन्यो, कुन माध्यमबाट किन्यो भन्ने चाहिँ जिज्ञासा हो क्या। अनि चाहिँ मैले हिमालयन टेलिभिजनमा चाहिँ फ्रिडम फोरमको एउटा चाहिँ यस्तै कार्यक्रममा हेर्दाखेरि मैले मोचसँग भयो कि अब हामीले पनि सूचना चाहिँ माग्नु पाउने रहेछौँ, यसरी चाहिँ नगरपालिकाहरूमा चाहिँ सूचना माग्दाखेरि चाहिँ उसले दिनुपर्ने रहेछ भन्ने कुरो चाहिँ थाहा भयो। अनि मैले पनि अब यहीँको फ्रिडम फोरममा चाहिँ आएर चाहिँ बुझ्दाखेरि यो प्रक्रियामा गएर चाहिँ सूचना माग्न सकिन्छ भन्ने कुरो भयो होइन। अनि चाहिँ मैले त्यसै गरेँ। हामीले सूचना अधिकार प्रयोग गर्दै यो बीचमा थुप्रै सूचना सङ्कलन गर्यौं। सुशासन र आर्थिक पारदर्शिताका लागि खबरदारी गर्न निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम शीर्षकको रकम सभासदहरूले कसरी खर्च गरिरहेका छन् भन्ने सूचना देशैभरिबाट सङ्कलन गर्यौं। हामीले विषय उठान गरिसकेपछि मूलधारका सञ्चार माध्यममा यसले स्थान पायो र राज्य कोषबाट विनियोजन गरिएको 3 अर्ब 31 करोड रकम दुरुपयोग हुन सक्ने तर्फ हामीले गरेको खबरदारी प्रति स्वयं सभासदहरू सतर्क रहे। जब यो काम भएन अनि यसको जवाबदेही कसले लिने त? यो चाहिँ नि मूल प्रश्न हो। भोलि बेरुजुको कुरा आउला, काम भएन अनि त्यसको जवाबदेही कसले लिने? जस्तै मेरै क्षेत्रको लिनुहोस्, 5 जना हामी सभासद छौँ, 5 जनाले बराबर रिस्पोन्सिबिलिटी लिने हो भने त 5 जनाले बराबर बाँड्न पाउनु पर्थ्यो। अधिकार जसले बढी बुझ्छ रिस्पोन्सिबिलिटी पनि त्यसकै बढी हुनुपर्छ जस्तो मलाई लाग्छ। देशभरका 179वटा नगरपालिकालाई हामीले सूचना प्रवाहको संयन्त्र तथा सूचना मैत्री बन्ने सन्दर्भमा निरन्तर घचघच्यायौं। धेरै नगरपालिकाले अहिले सूचनाको हक सम्बन्धी ऐन अनुसार सूचना मैत्री बन्ने सफल अभ्यास थालेका छन्। जनस्वास्थ्यको पाटोसँग जोडिएको प्रश्नमा हामीले राज्यले वितरण गर्ने निशुल्क औषधिको वितरण प्रणाली, नागरिकहरूमा त्यसबारे पुगेको सचेतना तथा औषधिको सदुपयोग बारे सम्बद्ध निकायको ध्यानाकर्षण गरायौं। यो हाम्रो सन्दर्भ सामग्री नागरिकलाई निशुल्क औषधि बारे सुसूचित नगराउने तर स्वास्थ्य केन्द्रमा पुगेका औषधि खाल्डोमा पुर्ने प्रवृत्ति विरुद्ध थियो। देशैभरिका जिल्ला प्रशासन कार्यालयका प्रमुख, स्थानीय विकास अधिकारी, जिल्ला शिक्षा कार्यालय, अधिकांश विभाग लगायतले मागे अनुसारको सूचना दिएका छन् अथवा सूचना अधिकारी तोक्दै सूचना मैत्री बन्ने सन्दर्भमा अग्रसरता देखाएका छन्। नागरिकको थाहा पाउने अधिकार कुण्ठित गर्दा
दण्डित भइन्छ भन्ने सन्दर्भमा यो बीचमा हामीले विद्यमान कानुनी व्यवस्थाबारे पनि बहस चलायौं। यसले सूचना माग्ने र सार्वजनिक निकायका गतिविधिमा सरोकार राख्ने नागरिकको संख्या बढाएको छ। तर पनि समग्रमा जान्न पाउने अधिकार प्रयोग गर्दै हामीले संकलन गरेको सूचनाहरूमा सबैभन्दा बढी रुचि र चासो सार्वजनिक निकायमा हुने वस्तु तथा सेवा खरिदमा भइरहेको अनियमितताको तुलनात्मक अध्ययनमै रह्यो, जसप्रति अधिकांश सरकारवाला निकाय र सर्वसाधारणले सार्वजनिक खरिद ऐनमा त्रुटि छ भन्ने स्वीकार गरेका छन्। कार्यालयमा बढी कन्ज्युम हुने चिजको चाहिँ बढी रेट राख्ने, थोरै चाहिँ उपभोग हुने चिज छ भने त्यसको चाहिँ थोरै पैसा राख्नेसम्म त देखिएको थियो। तर यो थ्रो आउट यो तपाईँको सबैमा 1-1 रुपियाँ राखेर यो चाहिँ अलिकति साह्रै न्यून मूल्य चाहिँ कायम हुनु चाहिँ यो चाहिँ कि त उसले सप्लाई गर्न सक्दैन कि उसले चाहिँ ठेक्का बिचैमा तोड्छ र त्यसपछि फेरि कार्यालय चाहिँ त्यसबाट चाहिँ फेरि सफर गर्छ, सामानहरू चाहिँ समयमा आपूर्ति हुनु। सूचना शक्ति हो, सूचना ज्ञानको माध्यम हो। त्यसैले अहिले आफ्नो सूचना अधिकार प्रयोग गर्दै सार्वजनिक निकायसँग सूचना माग्ने र उनीहरूका आर्थिक प्रशासनिक गतिविधिमा खबरदारी गर्नेहरू पनि बढेका छन्। यो सूचना अधिकार अभियन्ताले कोरेको गोरेटोलाई राजमार्ग बनाउने र सबै आर्थिक प्रशासनिक तथा सार्वजनिक गतिविधिलाई छर्लङ्ग पारेर मुलुकमा सुशासन कायम गराउने हाम्रो यो अभियान यो बीचमा अरू ऊर्जाशील बनेको छ। सार्वजनिक निकायहरू धमाधम सूचना मैत्री बन्दैछन्। यो सूचना अधिकार आन्दोलनले आर्जन गरेको गजबको सफलता हो, किनकि सिंहदरबारभित्रका सार्वजनिक निकायहरू सूचना मैत्री बन्दा त्यसको प्रभाव देशैभरि पर्छ। देशभरका सार्वजनिक निकायहरू सूचना मैत्री बन्दा मुलुकमा सुशासन कायम हुन्छ, विकास निर्माणको काम पारदर्शी र जवाबदेही बन्छ अनि समाज भ्रष्टाचार शून्य बन्छ। यही हो हाम्रो अन्तिम लक्ष्य। यसैका लागि हामी सूचना अधिकार प्रयोग गर्न तपाईलाई गजगच्याइरहेका छौँ। सार्वजनिक निकायहरूलाई सूचना प्रवाहमा सहज बन्नका लागि अनुरोध गरिरहेका छौँ। यस्तो अनुरोध र अभियान अहिले देशव्यापी बनेको छ। त्यसैको अर्को सकारात्मक प्रभाव केही समय अघिसम्म सूचना प्रवाहमा आनाकानी गर्ने पश्चिम नेपालका धेरै सार्वजनिक निकायले सूचना अधिकारी तोकेर अहिले सूचना अधिकार अभियानको सारथी बन्न सुरु गरेका छन्। आम नागरिकलाई सेवा र सुविधा प्रवाह गर्ने बाँकेका सरकारी कार्यालयहरू अहिले सेवा प्रवाहका हिसाबले पारदर्शी र बढी जवाफदेही बन्न थालेका छन्। सरकारी कार्यालयहरूबाट सञ्चालन हुने कार्यक्रम बारे सत्य तथ्य र यथार्थ थाहा पाउनु जनताको अधिकार हो। अहिले यही आफ्नो संवैधानिक तथा कानूनी अधिकार प्रयोगका सन्दर्भमा नागरिकहरू सचेत बन्दा यहाँका सरकारी कार्यालयहरू बढी जवाफदेही बन्न पुगेका हुन्। त्यो निवेदन हामीले लिएर दर्ता गर्छौं र तत्काल दिन खालको सूचना छ भने हामीले मौखिक रूपमै तत्काल दिइहाल्छौं। उहाँलाई लिखित नै चाहिएको छ भने हामीले लिखित रूपमै तयार पारेर सूचनाहरू दिन्छौं। अहिलेको समयमा खास गरिकन यो यस वर्ष आएको बाढीको कारणले गर्दा जुन क्षतिहरू भए, क्षतिबाट त्यसपछि कतिजनाले हामीले राहत वितरण गर्यौं। राहत वितरणको प्रोसेस के हो, कति पैसा सरकारबाट आयो, कति पैसा वितरण गरियो, यो सूचनाहरू यस्ता खाली सूचनाहरू यो बीचमा धेरै आएको छ। अहिले राज्य कोष खर्चेर सार्वजनिक निकायले सञ्चालन गर्ने कार्यक्रम बारे जनता सूचना माग्न थालेका छन्। सूचना माग्नेको संख्या बढेपछि बाँकेका अधिकांश सरकारी कार्यालयले सूचना अधिकारी तोकेका छन् र सूचनाको हक सम्बन्धी ऐन अनुसार स्वतः खुलासा गर्नुपर्ने सूचना पनि सार्वजनिक गर्न थालेका छन्। केही दिन अगाडिसम्म चाहिँ हामीसँग खालि उसको मात्रै थियो, लिखित रूपमा आउने गर्थ्यो र अहिले चाहिँ एकाध महिना जति हुन लाग्यो होला। अब अहिले चाहिँ सबै चाहिँ ई-मिडियाबाट नै अब नेटबाट नै आउने भएको हुनाले अब अहिले पनि करिब 13वटासम्म चाहिँ हामी कहाँ सूचना माग गरेको अवस्था छ र यसमध्येमा 10वटा त हामीले दिइ पनि सकेका छौँ। अब 3वटा हालसालको अझै बाँकी छ। सूचना अधिकारी तोकिएपछि कार्यालयले उपलब्ध गराउने सूचनामा एकरूपता आउन थालेको छ। सेवाग्राहीले पनि सहज रूपमा सूचना पाउन थालेका छन्। कतिपय सूचनाहरू जुन ओपनै छन् त्यस्ता सूचनाहरू माग गरिन्थ्यो, तथ्याङ्कहरू माग गर्ने चलनहरू थियो भनेपछि अब यो सूचनाको हकको कुरा थाहा भइसकेपछि अब कतिपय पहिला अब गोप्य भनिएका सूचनाहरू जस्तै अब आर्थिक सम्बन्धी कुराहरू, हाम्रो बजेट अनि त्यसको खर्च कसरी भयो, बिल कतिको आयो लगायतका सूचनाहरू माग गर्ने हो। तपाईँको मौखिक रूपमा माग गर्नेलाई तुरुन्त दिन सकियो। त्यसबाहेक कतिपय साथीहरूले इमेलबाट माग्ने सूचनाहरू हामीले इमेलबाटै दिने गरिरहेका छौँ। भनेपछि लिखित रूपमा माग भएका सूचनाहरू
हामीले निवेदन पाएपछि हामी तुरुन्तै दिने। टेलिफोनबाट कार्यालयमा पुगेर मौखिक रूपमा सोधपुछ गरेर लिखित रूपमा निवेदन दर्ता गरेर र इमेल मार्फत पनि सूचना माग्ने क्रम बढ्दै गएको छ। बढी चाहिँ जिल्ला विकास समितिमा मौखिक रूपमा चाहिँ सूचना माग हुन्छ भने केही अब अहिले चाहिँ सूचनाको हक सम्बन्धी सूचनाको ऐन सम्बन्धी जुन सूचना माग गर्ने जुन तरिका छ प्रोसेस छ त्यो हिसाबले चाहिँ अब अहिले सूचना माग भइरहेको छ भनेपछि अब सूचना माग भएको लिखित रूपमा मौखिक रूपमा आएको छ भने मौखिक रूपमा हामीले उपलब्ध गराउँछौँ र उहाँहरूलाई कतिपय इलेक्ट्रोनिक्स पनि हामीले उपलब्ध गराउँछौँ भने लिखित रूपमा आएको सूचनाहरूलाई चाहिँ सम्भव भएसम्म सूचना चाहिँ अब सूचना अधिकारीसँगै तुरुन्तै उपलब्ध छ भने तुरुन्तै उपलब्ध गराइने गरिएको छ भने यदि सूचना अधिकारीसँग नभए पनि सम्बन्धित शाखासँग चाहिँ सम्पर्क गरेर उहाँहरूलाई चाहिँ समयभित्र नै सूचना उपलब्ध गराउने हामीले प्रक्रियामा हामी गइरहेका छौँ। सर्वसाधारणले माग्ने सूचना र सरकारी कार्यालयले उपलब्ध गराउने सूचनाका कारण राज्य कोषबाट भइरहेको खर्चको पारदर्शिता माथिका आशंका पनि हट्दै गएका छन्। यसको सकारात्मक प्रभाव मुलुकमा राजनीतिक स्वार्थ प्रेरित विकास निर्माण निरुत्साहित हुने र सार्वजनिक खरिदमा भइराखेको नीतिगत अनियमितता रोकिनेछ। यो सूचना अधिकार अभियानको अर्को लक्ष्य हो। मुलुकको मूल कानून संविधानमा लेखिएको छ भनेर सार्वजनिक निकायहरू धमाधम सूचना मैत्री भएका होइनन्। सूचनाको हक सम्बन्धी ऐन र नियमावलीले सूचना मैत्री बन्न निर्दिष्ट गरेको छ भनेर पनि सार्वजनिक निकायहरूले यसरी सूचना अधिकार अभियानमा ऐक्यबद्धता जनाएका होइनन्। उनीहरूलाई त सूचना प्रवाह गर्न लामो दबाव पर्यो। सूचना अधिकार अभियन्ताहरूले नागरिकको थाहा पाउने अधिकार कुण्ठित नगर्न खबरदारी गर्दा धेरै वसन्त बिताए। त्यसैले यो आन्दोलनलाई अरू उचाइमा पुर्याउन सूचना माग्नुपर्छ। तर सूचना माग्दा मागे अनुसारको सूचना नपाएमा के गर्ने त? तपाईँ पनि जानिराख्नुहोस्। कुनै पनि सार्वजनिक निकायमा माग गरिएको सूचना कुनै सूचना अधिकारीले सूचना नदिँदा 7 दिनभित्र कार्यालय प्रमुख समक्ष उजुरी गर्न सकिन्छ भने जस्तै कार्यालय प्रमुखले पनि 7 दिनभित्र सूचना पनि दिनु भएन र सूचना नदिनुपर्ने कारण पनि दिनु भएन भने तुरुन्तै हामी राष्ट्रिय सूचना आयोग समक्ष उजुरी गर्न सक्छौँ र त्यस्तो उजुरी हुलाकबाट पठाउन पनि सक्छौँ। राष्ट्रिय सूचना आयोगको केन्द्रीय कार्यालयको ठेगानामा हामीले दर्ता गराउन सक्छौँ या सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय सूचना आयोगमा पुगोस् भनेर पनि पठाउन सक्छौँ र यसरी गर्ने उजुरी चाहिँ 15 दिनभित्र नै गर्नुपर्छ। सूचना पनि पाइएन र सूचना नपाउनुको कारण पनि पाइएन भने 15 दिनभित्रै उजुरी गर्नुपर्छ र यस्तो उजुरीमा राष्ट्रिय सूचना आयोगले तत्काल आवश्यक आदेश जारी गर्नुपर्दछ र 45 दिनभित्र यस्तो उजुरीको छिनोफानो पनि गरिसक्नुपर्छ। के हो अब हाम्रो टोलको बाटो त बनेन तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौँ नि त। होइन तपाईँलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम पुरा थाहा पाउने अधिकार छ। तपाईँलाई भन्ने बित्तिकै सबै कुरा दिने मिल्छ नि। तपाईँले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ पनि मैले त्यसै भनिदिएको त एकैछिन बस्दै गर्नुहोस् है म फाइल ल्याइहाल्छु नि। होइन यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला? लौ न सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 166001700000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फ्यासिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। सूचना माग्दा नपाएमा सूचनाको हक सम्बन्धी ऐन तथा नियमावलीले सूचना मागकर्ताको पक्षमा राम्रो बन्दोबस्त गरेको छ। त्यसैले सूचना माग्दा नडराउनुहोस्। सूचना नदिएर हैरान पारे भनेर तपाईँ हतोत्साहित नबन्नुहोस्, किनकि यो तपाईँ हाम्रो मौलिक हक हो। यो संविधानमै लेखिएको अधिकार हो। यसको प्रयोग र प्रचलनले तपाईँलाई न्यायको नजिक पुर्याउँछ, तपाईँको अधिकार सुनिश्चित गराउँछ। अब लागौं सूचना अधिकार केन्द्र बाँकेतर्फ। सूचना अधिकार केन्द्र बाँकेबाट पछिल्लो 25 दिनको अवधिमा 219 जनाले आफ्नो सूचना अधिकार बारे सेवा लिएका छन्। केन्द्रले चैत्र 1 देखि 25 गतेसम्म 30 वटा निवेदन, 10 वटा उजुरी र 1 वटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। यस्तै 25 दिनको अवधिमा फोनबाट 175 जनाले आफ्नो सूचना अधिकार बारे परामर्श लिएका छन् भने 20 जनाले कार्यालयमा आएर सूचनाको हक सम्बन्धी मौखिक जानकारी लिएको केन्द्रका कार्यक्रम संयोजक राकेश मिश्रले बताउनुभयो।
सूचनाको हक सम्बन्धी ऐनले राज्यका प्रत्येक निकायलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बन्न उत्प्रेरित गरेको छ। तर पनि नागरिकहरूको सुसूचित हुने हक संरक्षण र प्रचलन गराउने मामिलामा केही जिम्मेवार सार्वजनिक निकाय अझै गैर जिम्मेवार बनिरहेका छन्। नागरिकको सूचनाको हक संरक्षण र सम्वर्धनमा जवाबदेही बन्न राष्ट्रिय सूचना आयोगले पनि सक्दो ताकेता गरिरहेको छ। तर पनि अटेर गर्नेहरू अझै बाँकी छन्। त्यस्ता प्रवृत्तिको अन्त्यका लागि सूचना अधिकार अभियन्ता र राष्ट्रिय सूचना आयोगले खबरदारी गरिरहेको छ। यसमा तपाईको सहभागिता महत्त्वपूर्ण र अर्थपूर्ण रहन्छ। अब साता संक्षेप। बाँकेको रानी तलाउ खुद्रा तरकारी बजार सञ्चालक समितिको आर्थिक पारदर्शिता तथा विभिन्न व्यवस्थापनका विषयमा नेपालगञ्जमा यही साता सार्वजनिक सुनवाई गरिएको छ। सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जले आयोजना गरेको सार्वजनिक सुनवाईमा तरकारी बजार समितिभित्रको आर्थिक अनियमितता, व्यवस्थापकीय पक्षको कमजोरी तथा समितिबाट पीडित व्यवसायीले सरकारवाला निकायका प्रतिनिधिसँग प्रश्न राखेका थिए। सार्वजनिक सुनवाईपछि तरकारी बजार समिति मातहतका सबै स्टलले बिक्री मूल्य सूचीमा एकरूपता कायम गर्नुपर्ने, बजार समितिले बिक्री मूल्य सूची निर्धारण गर्नुपर्ने, 6 वर्षदेखि हुन नसकेको समितिको निर्वाचन 2072 वैशाख 10 गतेभित्र गर्नुपर्ने, तरकारी बजार सञ्चालन निर्देशिका 2053 अनुसार नयाँ समितिलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने, छानबिन समितिले पत्ता लगाएको 2,54,000 रुपियाँ हालको कार्य समितिले फिर्ता गर्ने लगायतका विषयमा सहमति भएको छ। साथै सार्वजनिक सुनवाईका क्रममा तरकारी समितिले भाडा बापतको बहाल कर कट्टा गरी नियमित आमदामी रूपमा दाखिला गर्ने सहमति पनि भएको छ। अध्यक्ष बाबु कवडियाले पछि चाहिँ हैन यति चाहिँ 2,30,000 मात्रै यति चाहिँ मैले चाहिँ तिर्नु नपर्ने हो र त्यति बेला तत्कालीन अवस्थामा चाहिँ मैले त्यहाँ बिल पेश गर्न नसकेको मात्रै हो र अहिले चाहिँ उसले पछि चाहिँ बिलसम्म पेश गरेको अवस्था छ। चुनाव नै राख्ने गरिरहेको छ, चुनाव गर्ने भएको छ र चुनाव भइसकेपछि सायद नयाँ टोलीले नयाँ चाहिँ आउने कार्य समितिले त्यो पैसा अब कतिसम्म छ त्यो पैसा असुल उपर गर्नुपर्ने भए उनीहरूले असुल उपर गर्छ। कार्यक्रममा जिल्ला कृषि विकास कार्यालयका प्रमुख राजेन्द्र प्रसाद प्रधान, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत धर्मानन्द जोशी, तरकारी बजार समितिका अध्यक्ष बाबु कबडिया, छानबिन समितिका संयोजक महेन्द्रलाल कर्ण, कृषि कार्यालयका सूचना अधिकारी धनबहादुर पुन, जग्गाधनी विजय गुप्ताले सहभागीको प्रश्नको जवाब दिएका थिए। सूचनाको हक कार्यान्वयन अभियानलाई प्रभावकारी बनाउन पर्सा जिल्लामा सूचना अधिकार जिल्ला सञ्जाल गठन भएको छ। यही चैत 12 गते सूचनाको हकका अभियन्ता रितेश त्रिपाठीको अध्यक्षतामा बसेको 20 युवा अभियन्ताहरूको बैठकले सञ्जाल गठन गरेको हो। बैठकले अरुण यादव संयोजक रहने गरी 19 सदस्य सञ्जाल गठन गरेको छ। युवा सरोकार अभियान 12 को अगुवाईमा भेला आयोजना भएको थियो। नवगठित सञ्जालका सदस्यहरूले पर्सा जिल्लाका सार्वजनिक निकायमा सूचना माग्ने र सूचना अभियानलाई सक्रिय रूपमा सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। संयुक्त राष्ट्र संघको दिगो विकास लक्ष्यमा सूचनामा पहुँचलाई पनि एक मापदण्डको रूपमा समावेश गर्ने तयारी गरिएको छ। सन् 2000बाट अंगीकार गर्नका लागि तयार भइरहेको अन्तिम दस्तावेजमा सूचनाको हक पनि समावेश हुने राष्ट्रसंघकै पदाधिकारीले दावी गरेका छन्। लक्ष्यमा राष्ट्रसंघका सबै सदस्य राष्ट्रहरूमा सार्वजनिक सूचनामा जानकारी र पहुँचको सुनिश्चिततालाई अन्तर्राष्ट्रिय सम्झौता अनुसार राष्ट्रिय कानूनमा मौलिक हकको रूपमा राखिनुपर्ने प्रस्ताव गरिएको छ। राष्ट्रसंघका 193 सदस्य राष्ट्रमध्ये हालसम्म 102 भन्दा बढी देशले यो कानून बनाइसकेका छन्। सूचना र विकासका लागि राष्ट्रसंघको विश्व मञ्चका प्रतिनिधि बिल अर्मीले हालै एक लेख मार्फत प्रस्तावित सन् 2016मा सूचनामा पहुँच पनि एक मापदण्डको रूपमा रहने सुरक्षित भएको भन्दै यसलाई प्रमुख अग्रता भनेका छन्। दिगो विकास लक्ष्यको मस्यौदासँग जानकार अर्का एक अभियन्ताले समेत सूचनाको हक मापदण्डमा पर्ने सुनिश्चित भएको बताएको freedominfo.org ले जनाएको छ। सिंहदरबार भित्रका सार्वजनिक निकायले सूचना अधिकारी तोकेका छन् भनेर चुप लागेर बस्ने अवस्था छैन। यसको प्रचलन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समान रूपमा हुनुपर्छ। प्रत्येक घरका हरेक नागरिकले आफूले तिरेको करको पैसा राज्यले कहाँ कसरी खर्च गरिरहेको छ भन्ने थाहा पाउनुपर्छ। किनकि संविधानमै लेखिएको छ, सूचना पाउनु नागरिकको मौलिक अधिकार हो। त्यसैले सधैँ सचेत रहनुहोस्।
यदि सूचना अधिकार प्रयोग गर्दा कुनै समस्या आइपरेमा हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24/292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01-4226-099 मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाईँ फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01-410-2030 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा rtisupport@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660-1-70000 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा गएर आरटीआई सेन्टर टाइप गर्नुहोस् र समस्या लेखेर 4555 मा सेन्ड गर्नुहोस्। हामी तपाईको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।